मोडर्न पिरियोडिक टेबल आउनुभन्दा अगाडि कुन कुन साइन्टिस्टहरूले यसमा कन्ट्रिब्युसन गरेका थिए त्यो साइन्टिस्टहरूको नाम मात्रै हामीले थाहा पाउनुपर्छ है त। यो जुन पिरियोडिक टेबल छ, पहिला पिरियोडिक टेबलमा के पढ्छौँ पहिला त्यसको कुरा गरौँ है त। यो पिरियोडिक टेबलमा हामीले दुईटा कुरा पढ्नु छ है। पहिलो के पढ्नु छ भन्दाखेरि क्लासिफिकेसनसँग रिलेटेड कुराहरू है। त्यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेपछि यसमा जस्तो कि ग्रुप्सको कुरा हुन्छ हैन। जुन हाम्रो मोडर्न पिरियोडिक टेबलमा छ, पिरियोडिक टेबल छ, त्यसमा टोटल ग्रुप कतिवटा छ भन्दाखेरि 18 ग्रुप भयो। त्यो 18 ग्रुप नै किन आयो भन्ने कुराको अब एन्सर चाहियो क्या हामीलाई। वाइ 18 ग्रुप्स, 17 किन भएन, 16 किन भएन। 18 ग्रुप क्लासिफाई गर्नुको पछाडि प्रिन्सिपल के हो हैन। पिरियड भन्छ यहाँनिर। अहिले मोडर्न पिरियोडिक टेबलमा कति पिरियड छ भन्दाखेरि 7 पिरियड छ। 7 पिरियड्स किन, त्यसको पछाडिको प्रिन्सिपल के हो हैन। ब्लक्स भन्छ हामीले, अनि ब्लक्समा हामीले यहाँनिर कुन कुन ब्लक्स भन्ने गर्छौँ भन्दाखेरि एस ब्लक आउँछ, त्यसपछि पी ब्लक छ, त्यसपछि यहाँनिर डी ब्लक छ, त्यसपछि यहाँनिर एफ ब्लक छ। सो एलिमेन्ट्सहरूलाई ब्लक वाइज क्लासिफिकेसन कसरी गर्यो त्यसको पनि एन्सर चाहियो हामीलाई है त। ब्लक वाइज क्लासिफिकेसन, अनि कुन कुन एलिमेन्टहरू एस ब्लकमा जाने, कस्तो एलिमेन्ट पी ब्लकमा, कुन एलिमेन्ट डी ब्लकमा, कुन एलिमेन्ट एफ ब्लकमा। त्यसमै ओभरअल कुरा के आयो भन्दाखेरि कुनै एउटा एलिमेन्ट जस्तो कि मसँग फर इक्जाम्पल सल्फरकै कुरा गरौँ। पिरियोडिक टेबलमा सल्फर कुन ग्रुपमा गएर बस्ने हैन, कुन ग्रुपमा गएर बस्ने, कुन पिरियडमा गएर बस्ने, अनि कुन यहाँनिर ब्लकमा गएर बस्ने, त्यसलाई डिसाइड कुन प्रिन्सिपलले गर्छ है। सो ओभरअल हामीले कुरा गर्नु छ पोजिसन अफ एलिमेन्ट इन पिरियोडिक टेबल। सो कुनै पनि एलिमेन्ट पिरियोडिक टेबलको कुन पोजिसनमा गएर यसलाई हामीले राख्छौँ, कुन ग्रुपमा, कुन पिरियडमा, कुन ब्लकमा, त्यसको पछाडि प्रिन्सिपल के हो त्यो हामीले यहाँनिर के गर्नु छ खोज्नु छ है। सो ओभरअल कुरा के हो भने मोडर्न पिरियोडिक टेबल कसरी बन्यो, यसलाई कन्स्ट्रक्ट कसरी गर्यो हैन, त्यसमा एलिमेन्ट्सहरूलाई कसरी क्लासिफाई गरेको छ, त्यसको पछाडिको प्रिन्सिपल के हो, एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन गर्नुको पछाडि अथवा एलिमेन्ट्सहरूको पोजिसनलाई डिसाइड गर्ने प्रिन्सिपल के हो है, त्यसको बारेमा हामीले पढ्नु छ क्लासिफिकेसन अफ एलिमेन्ट्स। एउटा कुरा यो पढ्छौँ हामीले। त्यसपछि अर्को कुरा पढ्नु छ जुन सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो, त्यो भनेको चाहिँ पिरियोडिक प्रोपर्टिजहरू। पिरियोडिक प्रोपर्टिज भनेपछि हामीले चारवटा पिरियोडिक प्रोपर्टी पढ्नु छ। एउटा एटोमिक रेडियस, अर्को आयोनाइजेसन इनर्जी, अर्को भनेको इलेक्ट्रोन एफिनिटी, अर्को भनेको चाहिँ इलेक्ट्रोनेगेटिभिटी। अब जस्तो एउटा इक्जाम्पल यहाँ दिँदैछु म यहाँनिर, सोडियम, म्याग्नेसियम, पोटासियम, बेरिलियम र क्याल्सियम। गुड मर्निङ सबैजनालाई है। ल, सोडियम, म्याग्नेसियम, पोटासियम, बेरिलियम र क्याल्सियम। अब तिमीलाई यति एलिमेन्ट दियो यहाँनिर, क्वेसन के आयो भन्दाखेरि यति एलिमेन्ट दिइसकेपछि यहाँनिर है विच वान हेज लार्जेस्ट एटोमिक रेडियस। अब यसमा दियो यहाँनिर यति एलिमेन्ट दिएको छ यहाँनिर, विच वान हेज लार्जेस्ट एटोमिक रेडियस, स्मलेस्ट एटोमिक रेडियस। वैसे यहाँनिर यति एलिमेन्टमा विच वान हेज हाइएस्ट आयोनाइजेसन इनर्जी, लोएस्ट आयोनाइजेसन इनर्जी हैन। यसैमा यहाँनिर हाइएस्ट इलेक्ट्रोन एफिनिटी, लोएस्ट इलेक्ट्रोन एफिनिटी, मोस्ट इलेक्ट्रोनेगेटिभ, लिस्ट इलेक्ट्रोनेगेटिभ, यस्ता क्वेसनहरू है। यो भनेको हामीलाई कुनै एलिमेन्ट दिन्छ हैन, 4-5 एलिमेन्ट दियो भने तिनीहरूमा आयोनाइजेसन जति पनि पिरियोडिक प्रोपर्टिजहरू छ त्यो पिरियोडिक प्रोपर्टिजहरू कम्पेयर कसरी गर्ने। कुरा यति एलिमेन्टको मात्रै होइन, कुरा भनेको के हो भन्दाखेरि पिरियोडिक टेबलमा अहिले टोटल एलिमेन्ट कतिवटा छ भन्दाखेरि 118 एलिमेन्ट्स है पिरियोडिक टेबल टोटल। यो टोटल भनेको 118 एलिमेन्ट्सहरूमा हामीले पिरियोडिक प्रोपर्टिजहरूलाई कम्पेयर कसरी गर्ने है। रेडियस कुन लार्जेस्ट, कुन स्मलेस्ट, आयोनाइजेसन एनर्जी हाइएस्ट लोएस्ट, इलेक्ट्रोन एफिनिटी हाइएस्ट लोएस्ट, इलेक्ट्रोनेगेटिभिटीको कुरा आयो। एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टिजलाई कम्पेयर कसरी गर्ने, पिरियोडिक प्रोपर्टिजहरूलाई पनि गभर्न गर्ने कुनै प्रिन्सिपल त होला जसले भन्छ यो ठुलो हो, यो सानो हो हैन, यसको आयोनाइजेसन एनर्जी हाई हुन्छ, यसको आयोनाइजेसन एनर्जी लो हुन्छ, यो मोस्ट इलेक्ट्रोनेगेटिभ, यो लिस्ट इलेक्ट्रोनेगेटिभ। त्यसो एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टीलाई गभर्न गर्ने पनि प्रिन्सिपल हामीले खोज्नु छ है। सो ओभरअल कुरा दुईटा भयो यहाँनिर। एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन गर्ने प्रिन्सिपल के हो, कुन प्रिन्सिपललाई युज गरेर एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्ने, त्यो भनेको एलिमेन्ट्सहरूको पोजिसनलाई फाइन्ड आउट गर्ने प्रिन्सिपल के हो, त्यो प्रिन्सिपल हामीले खोज्नु छ, एउटा कुरा यो है। दोस्रो कुरा भनेको चाहिँ पिरियोडिक प्रोपर्टिजहरू जति पनि छ यहाँनिर त्यो पिरियोडिक प्रोपर्टिजहरूलाई गभर्न गर्ने प्रिन्सिपल हामीले खोज्नु छ, जसले हामीलाई भन्छ यो भनेको यसको रेडियस ठुलो, यसको रेडियस सानो, अनि अरू पिरियोडिक प्रोपर्टीहरूलाई पनि के गर्छ त एक्सप्लेन गर्छ है त। यो हामीले पढ्नु छ पिरियोडिक टेबल। यति दुईटा कुरा है त, यो त डिटेलमा पढ्नु छँदैछ हैन। त्योभन्दा अगाडि मैले भनिहालेँ अघि यहाँनिर पिरियोडिक टेबल, मोडर्न पिरियोडिक टेबल डेभलप हुनुभन्दा अगाडि कुन कुन साइन्टिस्टहरूले यसमा काम गरेका थिए थोरै अलिकति कुरा गरौँ है। ल, त्यसो डेभलपमेन्ट अफ पिरियोडिक टेबल सुरुमा अहिले जुन हाम्रो मोडर्न पिरियोडिक टेबल छ त्यो केमा बेस छ भन्दा एटोमिक नम्बरमा।
र सुरुमा साइन्टिस्टहरुको कन्सेप्ट के आयो भन्दाखेरि एलिमेन्ट्सहरुको त्यति बेला एटोमिक नम्बरको कन्सेप्ट थिएन सुरुमा केको कन्सेप्ट थियो त एटोमिक मासको कन्सेप्ट। एटोमिक मासको कन्सेप्ट एक्चुअली कहाँबाट आयो भन्दाखेरि प्रस्ट भन्ने एकजना साइन्टिस्ट थियो है। प्रस्ट भन्ने साइन्टिस्टले के भन्यो भन्दाखेरि एलिमेन्ट्सहरुको जुन फन्डामेन्टल प्रोपर्टिजहरु छ त्यो फन्डामेन्टल प्रोपर्टी केले डिसाइड गर्छ भन्दाखेरि एटोमिक मासले डिसाइड गर्छ। त्यसो एटोमिक मास इज द फन्डामेन्टल प्रोपर्टी, देयरफोर एटोमिक मास शुड बी युज्ड टु क्लासिफाई द एलिमेन्ट्स। अब त्यति बेला एटोमिक नम्बरको कन्सेप्ट नभएर है, एटोमिक नम्बर कन्सेप्ट भइदा मेबी एटोमिक नम्बर युज गरिन्थ्यो। त्यो एटोमिक नम्बरको कन्सेप्ट थिएन, एटोमिक स्ट्रक्चर एक्सप्लोर भएको थिएन है। तर जुन कन्सेप्ट थियो त्यसैलाई युज गर्ने हो। अनि साइन्टिस्टले के भन्यो भन्दाखेरि एटोमिक मासलाई युज गरेर के गरौँ त एलिमेन्ट्सहरुलाई क्लासिफाई गरौँ। अनि यो कन्सेप्ट डेभलप कसले गरेको त प्रस्टले। त प्रस्ट आफैले चाहिँ एलिमेन्ट्सहरुलाई क्लासिफाई गरेको होइन कि एलिमेन्ट्सहरुको प्रोपर्टी मासले डिसाइड गर्छ भन्ने कन्सेप्ट आइसकेपछि अरु साइन्टिस्टहरुले के गरे त एलिमेन्ट्सहरुलाई क्लासिफाई गरे है। सुरुको क्लासिफिकेसन केमा थियो? बेस्ड अन एटोमिक मास। अनि एटोमिक मासलाई युज गरेर कुन साइन्टिस्टहरुले काम गरेका थिए त्यो साइन्टिस्टहरुको नाम मात्रै सम्झिने हो है। यसलाई हामीले डिटेलमा पढ्दैनौं है। ल पहिलो आयो डुबेरिनर्स ल अफ ट्राइड्स भनेर आयो। अब यसमा ट्राइड्सहरु पनि अब खासै त्यति इम्पोर्टेन्ट कुराहरु होइन। त्यो अलिअलि बुक पनि हेर है। अब मैले यो पिरियोडिक टेबल चाहिँ अलिकति थोरै अलिक फास्ट मोडलमै जानुपर्छ है। तर यो तिमीले मात्रै के सम्झिनु पर्यो भने साइन्टिस्टको नाम है। तिमीले के सम्झिनु पर्यो रे? साइन्टिस्टको नाम सम्झिने, डुबेरिनर भनेर। त्यो साइन्टिस्टले डेभलप गरेको ल जसको नाम के हो त ल अफ ट्राइड्स। यसमा क्वेशन सोध्यो भने सिम्पली सोध्छ ल अफ ट्राइड वाज डेभलप्ड बाइ भन्यो होइन। ल अफ ट्राइड वाज डेभलप्ड बाइ एबीसीडी भन्ने चारवटा अप्सन आउला, चारवटा साइन्टिस्टको नाम आयो। ल अफ ट्राइड वाज डेभलप्ड बाइ भन्यो भने डुबेरिनर भन्नु पर्यो, अथवा डुबेरिनर्स डेभलप्ड द ल अफ भनेर आउँछ। ल अफ भन्यो भने ल अफ के हुनु भयो यहाँनिर? ट्राइड्स हुनु भयो यहाँनिर। यो भन्दा धेरै चाहिँ अब यसमा डिटेलमा कुरा नगरौँ है। अब ट्राइड्स भनेको ग्रुप अफ 3 एलिमेन्ट्स थियो हैन। डुबेरिनर 3-3 वटा एलिमेन्ट्सहरुको ग्रुप बनाएको थियो। जस्तै कि फर एक्जाम्पल अब लिथियम छ यहाँनिर हैन, सोडियम भयो, त्यस्तै गरेर पोटासियम भयो। यस्तो किसिमको ट्राइड्सहरु बनाएको थियो हैन। 4-5 ट्राइड्स थियो। यिनीहरुको बारेमा त्यति डिटेलमा पढ्नु अब आवश्यक छैन, किनभने हामीले मोडर्न पिरियोडिक टेबल पढ्छौं हैन। आजभोलि यिनीहरु कुनै एक्जिस्टेन्स छैन। त्यही पनि ट्राइड्स भनेको ग्रुप अफ 3 एलिमेन्ट्स सम्झिराख। र मेन कुरा ल अफ ट्राइड डेभलप कसले गरेको त? डुबेरिनरले। यति चाहिँ सम्झिराख्नु है त। यो आयो। त्यसपछि यो रिजेक्ट भयो। अर्को आयो द टेल्युरिक हेलिक्स अफ डिचाइन कोर्टिस भनेर आयो। धेरै पहिला एकचोटि सोधेको पनि थियो है। द टेल्युरिक हेलिक्स वाज डेभलप्ड बाइ भनेर। टेल्युरिक हेलिक्स वाज डेभलप्ड बाइ भनेपछि साइन्टिस्टको नाम के हुनु भयो यहाँनिर? डिचाइन कोर्टिस भन्ने साइन्टिस्टको नाम हो है। डिचाइन कोर्टिस साइन्टिस्टको नाम हो। अनि डिचाइन कोर्टिसले डेभलप गरेको कन्सेप्ट भनेको चाहिँ टेल्युरिक हेलिक्स हो। हेलिक्स भनेको चाहिँ त्यति बेला साइन्टिस्ट डिचाइन कोर्टिसले एलिमेन्टलाई यसरी क्लासिफाई गरेको थियो कि हेलिकल फर्म यसरी के यहाँनिर है। यसरी क्लासिफाई गरेको थियो। यसरी एलिमेन्ट्सलाई यहाँनिर हाइड्रोजन आयो, फेरि यहाँनिर हिलियम आयो, फेरि यहाँनिर लिथियम, बेरिलियम हैन, बोरोन, यसरी के एलिमेन्ट्सहरु यसरी हेलिकल फर्ममा क्लासिफिकेसन गरेको थियो। यसको नाम के राख्यो भन्दाखेरि टेल्युरिक हेलिक्स भन्ने नाम राख्यो है। यो पनि कुनै साइन्टिफिक क्लासिफिकेसन थिएन, यो पनि काम लागेन। त्यसो यहाँनिर के सम्झिनु पर्यो? साइन्टिस्टको नाम चाहिँ डिचाइन कोर्टिस हो है। अनि टेल्युरिक हेलिक्स भनेको चाहिँ त्यो कन्सेप्ट। त्यसो भए यति दुईटा कुरा सम्झिने। डिचाइन कोर्टिसले डेभलप गरेको कन्सेप्ट थियो टेल्युरिक हेलिक्स। हेलिक्स भनेको चाहिँ यो डीएनए आरएनए हुन्छ नि, अनि हेलिकल क्लासिफिकेसन पनि भन्ने गर्छ यहाँनिर। यो पनि काम लागेन है त। त्यसपछि अर्को क्लासिफिकेसन आयो, त्यो भनेको चाहिँ न्युल्यान्ड ल अफ अक्टेव्स है। न्युल्यान्डले डेभलप गरेको लको नाम भनेको ल अफ अक्टेव्स हो। ल अफ अक्टेव्स है त। ल अफ अक्टेव्स ल भइहाल्यो। अनि साइन्टिस्टको नाम के भन्दाखेरि यहाँनिर न्युल्यान्ड है। अब अक्टेव्स भनेको सिम्पली सम्झिराख। अक्टेव्स भनेको चाहिँ के भन्दाखेरि म्युजिकल नोट्स भन्छ है कसलाई? म्युजिकल नोट्स भन्छ यसलाई। म्युजिकल नोट्स भनेको चाहिँ सारेगामा बेस्ट हो है। फर्स्टमा डुबेरिनरलाई भन्ने गर्छ हैन। खासमा तिमीले डेट यहाँनिर हेर्यो भने चाहिँ 1802 भनेको टेल्युरिक हेलिक्स देखिरहेछ यहाँनिर। तर एक्चुअली के भयो भन्दाखेरि टेल्युरिक हेलिक्सको जुन कन्सेप्ट छ यो हिस्ट्री पढ्यो भने थाहा हुन्छ कि डिटेलमा एक्चुअली है। टेल्युरिक हेलिक्स चाहिँ त्यो कस्तो भन्दाखेरि कुनै ल आइसकेपछि त केमा आउनु पर्यो त? पब्लिकमा आउनु पर्यो नि हैन। यो टेल्युरिक हेलिक्सको कन्सेप्ट पब्लिकमा आउँदै आएन। यो बिचैमा त्यतिकै हरायो। यसले के हुन्छ भन्दाखेरि कुनै तिमीले ल डेभलप गर्छौ भने त्यसलाई छाप्नु पर्यो। छापिसकेपछि त्यो पब्लिकमा आउँछ, बल्ल इस्टाब्लिस्ड हुन्छ।
टेलियोरिक हेलिक्स कन्सेप्ट चाहिँ एक्चुअली इस्टाब्लिस नै भएन क्या यहाँनिर। त्यही भएर फर्स्ट चाहिँ हुनुपर्ने चाहिँ टेलियोरिक हेलिक्स हो। त टेलियोरिक हेलिक्स फर्स्ट नभएर के भयो भन्दाखेरि डोबेरिनरको चाहिँ फर्स्ट भन्छौँ हामीले यहाँनिर है। चाहिँ पब्लिकमा नआएर आउनु चाहिँ सुरुमा ए आएको यहाँनिर, तर पब्लिकमा नआएको भएको हुनाले फर्स्ट के भन्ने गर्छ हामीले यहाँनिर डोबेरिनर भन्ने है। डोबेरिनर फर्स्ट क्लासिफिकेसन कुन हो भन्यो भने चाहिँ डोबेरिनर हो है। ल लेवाइजरको पिरियोडिक क्लासिफिकेसन छैन। पिरियोडिक क्लासिफिकेसनमा लेवाइजरले कामै गरेको छैन नि। लेवाइजर भनेको त फादर अफ केमिस्ट्री भन्ने गर्छौँ होइन। पिरियोडिक क्लासिफिकेसनमा लेवाइजरको नाम कतै पनि खासै आउँदैन है। ल यो भयो न्युल्यान्ड ल अफ अक्टेव्स भयो। अक्टेव्स भनेको म्युजिकल नोट्स हो, सारेगामा बेस्ट क्लासिफिकेसन हो। यसले पनि अल एलिमेन्ट्सलाई क्लासिफाई गर्न सकेन होइन, यो पनि रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि अर्को क्लासिफिकेसन आयो है, त्यसलाई भन्छ लोथर मेयर एटोमिक भोल्युम कर्व्स है। लोथर मेयर भनेको अब साइन्टिस्ट भयो। लोथर मेयरले एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन भनेको चाहिँ ग्राफिकल क्लासिफिकेसन भन्ने गर्छ, एटोमिक भोल्युम कर्व्स। यहाँनिर लोथर मेयरले यस्तो कर्भ बनाएको थियो, ग्राफ बनाएको थियो कि यस्तो है। एउटा एक्सिसमा चाहिँ एटोमिक भोल्युम, यहाँनिर एटोमिक भोल्युम प्लट गर्यो, यहाँनिर चाहिँ के प्लट गर्यो भन्दाखेरि मासलाई प्लट गरेको थियो। यसरी प्लट गर्दाखेरि यस्तो किसिमको ग्राफ जस्तो बन्छ क्या यहाँनिर, यस्तो किसिमको ग्राफ बन्छ यहाँनिर है, यस्तो किसिमको ग्राफ बन्छ यहाँनिर, मोटामोटी मैले ड्र गरेँ। अनि यो क्लासिफिकेसनमा के भन्दाखेरि जुन जुन एलिमेन्ट्सहरू यहाँनिर टप पोजिसनमा छ तिनीहरूको प्रोपर्टी सिमिलर, जुन जुन एलिमेन्ट्सहरू यहाँनिर बटम पोजिसनमा छ तिनीहरूको प्रोपर्टी पनि के हो त यहाँनिर सिमिलर। र यो जुन एटोमिक भोल्युम कर्भ छ त्यसमा टप पोजिसनमा के आयो भन्दाखेरि लिथियम आयो, फेरि यहाँनिर सोडियम आयो, फेरि यहाँनिर पोटासियम आयो होइन, लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम तिनीहरूको प्रोपर्टी सिमिलर। अनि बटम पोजिसन छ यहाँनिर, त्यहाँनिर के आयो भन्दाखेरि ट्रान्जिसन मेटल्सहरू है। जुन जुन ट्रान्जिसन प्रोपर्टी सिमिलर छ त्यो बटम आइदियो, अल्काली मेटलहरू कहाँनिर आइदियो यहाँनिर टप पोजिसनमा आइदियो है। यो बाहेक यसको धेरै सिग्निफिकेन्स नै टपमा जे छ त्यसको प्रोपर्टी सिमिलर, बटममा जे त्यसको प्रोपर्टी सिमिलर, बाँकी कुरा यसले गर्दै गर्दैन है। लोथर मेयरको जुन एटोमिक भोल्युम कर्भ छ यसले पनि एलिमेन्ट्सहरूलाई साइन्टिफिकली क्लासिफिकेसन गर्न सकेन, अनि यो पनि के भयो त भन्दाखेरि रिजेक्ट भयो। त्यसो यहाँनिर मैले जस्ट अब कन्क्लुजन दिन्छु यहाँनिर, यसमा धेरै टाउको नदुखाउने है। यो खासै आजभोलि साइन्टिस्ट फलानु साइन्टिस्टहरूले काम गरेको थियो भन्ने कुरा मात्रै हो है। विश्व मेट्दै यहाँनिर 4 जना साइन्टिस्टको नाम सम्झिने, कुन साइन्टिस्टको नाम आयो यहाँनिर, एउटा डोबेरिनर आयो। डोबेरिनरले डेभलप गरेको ल भनेको के हो त यहाँनिर ट्राइड भनेर सम्झिनु पर्यो। अर्को साइन्टिस्टको नाम हो डिजाइन कोर्टिस है। डिजाइन कोर्टिसले डेभलप गरेको कन्सेप्ट के थियो यहाँनिर टेलियोरिक हेलिक्स भनेर सम्झिनु पर्यो। अर्को भनेको साइन्टिस्टको नाम हो यहाँनिर न्युल्यान्ड हो। न्युल्यान्डले डेभलप गरेको लको नाम के हो त ल अफ अक्टेव्स हो। अर्को साइन्टिस्टको नाम भनेको के हो त यहाँनिर लोथर मेयर हो। लोथर मेयरले डेभलप गरेको के हो भन्दाखेरि एटोमिक भोल्युम कर्व्स। बस यति सम्झिने, योभन्दा बढी हामीलाई चाहिएन है। लास्टमा यो 4वटा क्लासिफिकेसन मासमा बेस्ड हो। लास्ट एउटा क्लासिफिकेसन छ जुन मासमा बेस्ड सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्लासिफिकेसन भन्छ यसलाई है त। मासमा बेस्ड सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्लासिफिकेसन कसले दिएको भन्दाखेरि मेन्डेलिफले। मेन्डेलिफको अलिकति हामी कुरा गर्दैछौँ है त, थोरै। मेन्डेलिफ पनि आजभोलि त हामीले पढ्दैनौँ मेन्डेलिफ पिरियोडिक टेबल, त्यो पनि थोरै कुरा गर्दैछौँ मेन्डेलिफ पिरियोडिक लमा। एउटा कुरा के सम्झिनु पर्यो, यो 5वटा जुन क्लासिफिकेसन छ यो 5वटा क्लासिफिकेसन केमा बेस्ट भन्दाखेरि एटोमिक मासमा बेस्ट है, यो 5वटा यति सम्झिनु पर्यो है। मेन्डेलिफको बारेमा थोरै कुरा गरौँ। मेन्डेलिफ पिरियोडिक ल छ यहाँनिर, मेन्डेलिफ पिरियोडिक लको स्टेटमेन्ट, सबै स्टेटमेन्ट त घोक्ने कुरा भन्दा पहिला तिमीलाई थाहा पनि छ यहाँनिर मेन कुरा मेन्डेलिफ पिरियोडिक ल जुन छ त्यो पनि केमा बेस्ट हो भन्दाखेरि एटोमिक मासमा बेस्ट हो। यो यही हो कुरा। अब तिमीलाई क्वेसन सोध्यो भने के भन्छ, फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फङ्सन अफ भन्छ, बाँकी अब अप्सन हुन्छ क्या त्यहाँनिर, एटोमिक मास होला, एटोमिक भोल्युम होला, एटोमिक नम्बर होला, एटोमिक डेन्सिटी होला, त्यसरी अप्सन दिन्छ यहाँनिर। मेन्डेलिफ पिरियोडिक ल केमा बेस्ट छ भन्दाखेरि यो पनि एटोमिक मासमै बेस्ट क्लासिफिकेसन हो है त। एटोमिक मासलाई युज गरेर के गरेको छ यहाँनिर भन्दाखेरि इलिमेन्टहरूलाई क्लासिफिकेसन गरेको छ। सिम्पली एउटा कुरा के आउँछ भन्दाखेरि यो पिरियोडिक फङ्सन भनेको चाहिँ के हो त, व्हाट इज मेन्ट बाई पिरियोडिक फङ्सन। पिरियोडिक फङ्सन भनेको के, व्हाट इज मेन्ट बाई पिरियोडिक फङ्सन। अगाडिको स्लाइड यहाँनिर छ, तिमीले स्क्रिनसट लिनुपर्छ भने लिइहाल्ने है, तर यो फेरि अगाडि पछाडि गर्दा गाह्रो हुन्छ है। ल यो 5 जना साइन्टिस्टको नाम आयो, 5 जना साइन्टिस्टको नाम मात्रै कुरा गरेको हो है, अरू केही कुरा गरेको छैन। यानी 5 जना साइन्टिस्ट तिनीहरूले डेभलप गरेको ल है। ल म अगाडि गएँ है।
ल यहाँ मैले के कुरा गर्दै थिएँ भन्दाखेरि व्हाट इज मेन्ट बाई पिरियोडिक फंक्शन। पिरियोडिक फंक्शन भनेको हो गुड सुभाषले भन्यो रिपिटिसन अफ प्रोपर्टी गुड, त्यही नै हो। कुनै प्रोपर्टी सर्टेन इन्टरभल पछि है, सर्टेन इन्टरभल पछि कुनै प्रोपर्टी रिपिट हुन्छ भने त्यसलाई भन्छ पिरियोडिसिटी है। जस्तो कि 1 वीक भनेको 7 डेजको पिरियोडिसिटी हो, 1 मन्थ भनेको 30 डेजको पिरियोडिसिटी हो हैन, 1 इयर भन्यो भने 365 डेजको पिरियोडिसिटी हो। यहाँनिर मेन्डलिफले के भन्यो भन्दाखेरि एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई फलो गर्छ। मतलब एलिमेन्ट्सहरूको प्रोपर्टिजहरू के हुन्छ आफ्टर सर्टेन इन्टरभल के हुन्छ भन्दाखेरि रिपिट हुन्छ भन्छ के यहाँनिर। अब जस्तो म एउटा इक्जाम्पल दिउँ यहाँनिर है, एउटा इक्जाम्पल म यहाँ दिँदैछु यहाँनिर। जस्तो कि यहाँनिर हेर, यो भयो लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन। अब एलिमेन्ट्सहरूलाई अब यो लले के भन्छ भने एलिमेन्ट्सहरूलाई त्यसको एटोमिक मास अनुसार के गर्ने त भन्दाखेरि यो लिथियमको मास, त्यसपछि बेरिलियमको मास, त्यसपछि बोरोनको मास, कार्बनको मास, नाइट्रोजनको मास, त्यसको एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक मास अनुसार के गर्दै गयो एरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी के हुन्छ रिपिट हुन्छ। मतलब नियोन पछि, अब नियोन पछि त यहाँनिर के हुनुपर्ने भन्दाखेरि सोडियम हुनुपर्ने हैन, यहाँनिर के हुनुपर्ने भन्दाखेरि म्याग्नेसियम हुनुपर्ने, तर त्यस्तो हुँदैन। मतलब नियोनलाई क्रस गरिसकेपछि एलिमेन्ट्सहरूको प्रोपर्टी के हुन्छ अरे भन्दाखेरि रिपिट हुन्छ भन्छ के यसरी यहाँनिर है। आफ्टर नियोन एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट भयो, आर्गनतिर आयो, आर्गनलाई क्रस गरिसकेपछि फेरि यसको प्रोपर्टी के हुन्छ यहाँनिर रिपिट हुन्छ, यसरी रिपिट हुन्छ। पोटासियम, क्याल्सियम गर्दै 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 क्रिप्टनसम्म जान्छ। आफ्टर क्रिप्टन फेरि तिनीहरूको प्रोपर्टी के हुन्छ रिपिट हुन्छ, रुबिडियम, स्ट्रोन्टियम गर्दै गर्दै जेननसम्म, जेननपछि फेरि प्रोपर्टी रिपिट हुन्छ, सिजियम, बेरियम गर्दै गयो रेडियनसम्म गयो, फेरि प्रोपर्टी के हुन्छ यहाँनिर रिपिट हुन्छ, यसरी प्रोपर्टी रिपिट हुन्छ। एलिमेन्ट्सहरूलाई है त्यसको इन्क्रिजिङ एटोमिक मास अनुसार एरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी अगेन एन्ड अगेन के हुँदो रहेछ यहाँनिर रिपिट हुन्छ। र प्रोपर्टी रिपिट हुने फेनोमेनालाई के भनियो भन्दाखेरि पिरियोडिसिटी भन्यो। यसरी एलिमेन्ट्सहरूको पिरियोडिसिटीलाई युज गरेर है मेन्डलिफले के बनाइदियो यहाँनिर एउटा टेबल बनाइदियो यहाँनिर। यो टेबलमा के आयो भन्दाखेरि एलिमेन्ट्सहरूको प्रोपर्टी के हुँदैछ यहाँनिर अगेन एन्ड अगेन के हुँदैछ रिपिट हुँदैछ। त्यो यो टेबलको नाम के राखियो भन्दाखेरि पिरियोडिक टेबल भनेर नाम राख्यो, पिरियोडिक टेबल। मैले मेन के बुझाउन खोजेको भन्दाखेरि एलिमेन्टको टेबललाई एलिमेन्टल टेबल भन्दा हुन्थ्यो होला नि। एलिमेन्टल टेबल नभएर यसको नाम के राखेको छ पिरियोडिक टेबल। यसको नाम पिरियोडिक टेबल किन राखेको भन्दाखेरि एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई के गर्दैछ फलो गर्दैछ। र एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई फलो गर्ने भएको हुनाले यो टेबलको नाम के राख्यो यहाँनिर पिरियोडिक टेबल भनेर नाम राख्यो। यसरी मेन्डलिफले एलिमेन्ट्सहरूलाई एरेन्ज गर्यो इन्क्रिजिङ एटोमिक मासमा। एरेन्ज गर्दाखेरि एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई के गर्दो रहेछ फलो गर्दो रहेछ। अनि एउटा सर्टेन इन्टरभल पछि एलिमेन्ट्सहरूको प्रोपर्टी अगेन एन्ड अगेन रिपिट भयो, एउटा टेबल बन्यो। यो टेबलको नाम राख्यो मेन्डलिफ्स पिरियोडिक टेबल। अब यो फादरको जुन कुराहरू छ नि, अब कसलाई फादर भन्ने कुरा आफैमा यो अब जस्तो केमिस्ट्रीकै फादर कसलाई भन्ने कुरा छ, लिभोइजरलाई भन्ने गरिन्छ ठिकै छ। तर के हुन्छ भन्दाखेरि फादर अफ पिरियोडिक टेबल भनेपछि भन्न मिल्छ ठिक छ, किनभने यो पहिलोचोटि यो मेन्डलिफको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा मेन्डलिफ नै हो होइन। मेन्डलिफले जस्ट के गरेको भन्दाखेरि योभन्दा अगाडि हामीले 4 जना साइन्टिस्टको नाम लियौँ। कुनै पनि साइन्टिस्टले एलिमेन्ट्सलाई टेबुलर फर्ममा चाहिँ कन्स्ट्रक्ट गर्न सकेको थिएन। इट वाज द मेन्डलिफ हु कन्स्ट्रक्ट एलिमेन्ट्स फर्स्ट टाइम इन अ टेबुलर फर्म। पिरियोडिक टेबलै भनेको चाहिँ कसले बनाएको त यहाँनिर मेन्डलिफले है। मेन्डलिफले फर्स्टचोटि यहाँनिर टेबल बनाएको भएको हुनाले फादर मेन्डलिफलाई नै फादर भनौँ। त्यस्तो फादर पिरियोडिक टेबल भनेर अब त्यस्तो यो अब यो केमिस्ट्रीको फादर कसलाई भन्ने, फ्लानेको फादर कसलाई, कहिले काहीँ यो भनेको चाहिँ अब यो अलिअलि प्रब्लम आउन सक्छ है। ठिक यो अहिले अब ठ्याक्कै भन्ने हो भने चाहिँ मेन्डलिफलाई किन फादर भनिन्छ भन्दाखेरि फर्स्ट टाइम मेन्डलिफले एलिमेन्ट्सलाई टेबुलर फर्ममा फर्स्ट टाइम कन्स्ट्रक्ट गरेको चाहिँ मेन्डलिफले है। ल अब यो आयो यसरी आयो यहाँनिर। अब यो पिरियोडिक टेबल आइसकेपछि है, पिरियोडिक टेबल आइसकेपछि अब यसको यो पिरियोडिक टेबलको अब मेरिट र डिमेरिट भन्ने कुरा यहाँनिर है थोरै कुरा गरौँ। धेरै यसमा नाम मात्रै सम्झिने हो, धेरै हामीले गर्नु पर्दैन यहाँनिर है।
त्यो प्रिडिक्टेबल त आयो, आइसकेपछि अब यो मेन्टली प्रिडिक्टेबलको यसको एडभान्टेज, यसको लिमिटेसन्सका कुराहरू आयो फेरि है। एडभान्टेज भनेपछि जस्ट नाम मात्रै सम्झिने है। पहिलो आयो सिस्टमेटिक स्टडी अफ एलिमेन्ट, टेबलै बनिसकेपछि एलिमेन्ट्सहरूलाई स्टडी गर्ने के भयो त हामीलाई सजिलो भयो। दोस्रो छ प्रेडिक्सन अफ न्यू एलिमेन्ट। त्यो प्रेडिक्सन अफ न्यू एलिमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मेन्डलिफले के भने प्रिडिक्टेबल त बन्यो है, यसो प्रिडिक्टेबल कन्स्ट्रक्ट भयो। अनि मेन्डलिफले के गरेको थियो भन्दाखेरि यो प्रिडिक्टेबल के खाली ठाउँहरू छोड्दियो, जस्तो यहाँनिर यसरी प्रिडिक्टिभ बनाएको थियो यसरी यहाँनिर होइन, यसरी बनाउँदै गयो यसरी यहाँनिर, त्यो के खाली ठाउँहरू यसरी छोडिदिएको थियो क्या। जस्तो फर इक्जाम्पल यहाँनिर, जस्तो फर इक्जाम्पल यहाँनिर खाली ठाउँ छोडिदियो, यहाँनिर खाली ठाउँ छोडिदियो, यहाँनिर खाली ठाउँ छोडिदियो, यहाँनिर खाली ठाउँ छोडिदियो त्यो। अनि मेन्डलिफले के भनेको थियो भन्दाखेरि यी एलिमेन्ट्सहरू यो अगाडिको नभने यो एकदम गाह्रो हुन्छ यो है। त्यो तिमीहरूले यो स्क्रिनसट लिनु छ भने लिइहाल्ने है। यसरी मैले ब्याक जान थाल्यो भने गाह्रो हुन्छ है। यो अगाडिको है, तिमीहरूले यो स्लाइडहरू चाहिँ यो अगाडि पछाडि चाहिँ नभन है मलाई, किनभने यो एकदम स्लो हुन्छ कोर्स। मैले 4 घण्टामा प्रिडिक्टेबल सिध्याउनु छ है, एकदम गाह्रो हुन्छ कि है। ल यो आयो एडभान्टेज। एडभान्टेजमा प्रिडिक्सन अफ न्यू एलिमेन्टको कुरा गर्दैछौँ हामी। त्यो प्रिडिक्सन अफ न्यू एलिमेन्टको मेन कुरा के हो भने मेन्डलिफले के बनाएको थियो भने मेन्डलिफले बनाएको प्रिडिक्टेबलमा के भ्याकेन्ट स्पेस थियो, यहाँनिर खाली ठाउँ छोडिदियो, यहाँनिर खाली ठाउँ छोडिदियो, यहाँनिर खाली ठाउँ छोडिदियो। र मेन्डलिफले के बनाएको थियो भने केही एलिमेन्ट्सहरू डिस्कभर गर्न बाँकी छ भनेको थियो है। केही एलिमेन्ट्सहरू डिस्कभर गर्न बाँकी छ। अनि मेन्डलिफले के भने आजभोलि यो एलिमेन्ट डिस्कभर भएको छैन, भोलि पर्सि यो एलिमेन्ट्सहरू डिस्कभर हुन्छ है। डिस्कभर भइसकेपछि है, डिस्कभर भइसकेपछि यो एलिमेन्ट्सहरूलाई यहाँनिर राख्नु होइन, यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु भनेर खाली ठाउँ छोडिदियो है। अनि पछि साइन्टिस्टहरू नभन्दै त्यो एलिमेन्ट्सलाई डिस्कभर गरे। डिस्कभर गरिसकेपछि अनि मेन्डलिफले जहाँ जहाँ खाली ठाउँ छोडेको थियो नि यहाँनिर, त्यहाँ त्यो एलिमेन्ट्सहरूलाई चाहिँ राखियो कि यहाँनिर। अब यहाँ क्वेसन के आयो भन्दाखेरि मेन्डलिफले कुन एलिमेन्ट्सहरूलाई प्रेडिक्ट गरेको थियो, त्यो एलिमेन्ट्सहरूको नाम के त के यहाँनिर, त्यो नामहरू चाहिँ सम्झिनु पर्यो यहाँनिर है। यहाँनिर मेन्डलिफले के गरेको थियो भन्दाखेरि आफूले बनाएको प्रिडिक्टेबलमा के भ्याकेन्ट स्पेसहरू छोडिदिएको थियो। पछि गएर साइन्टिस्टहरूले के गरे त यहाँनिर त्यो एलिमेन्ट्सहरू डिस्कभर गरे। डिस्कभर गरिसकेपछि त्यो एलिमेन्टको नाम के राख्यो भन्ने कुरा चाहिँ तिमीहरूलाई सम्झिनु पर्यो यहाँनिर। पछि गएर डिस्कभर भइसकेपछि त्यो एलिमेन्टको नाम के राख्यो भन्दाखेरि स्क्यान्डियम, ग्यालियम एन्ड जर्मेनियम है। मेन्डलिफले 3वटा एलिमेन्ट्सहरूको बारेमा चाहिँ प्रेडिक्सन गरेको हो है। यो 3वटा एलिमेन्ट्सहरू भोलि पर्सि डिस्कभर हुन्छ। डिस्कभर भइसकेपछि त्यहाँ पिरियड राख्नु भनेर खाली ठाउँ छोडिदिएको थियो। पछि गएर साइन्टिस्टहरूले 3वटा एलिमेन्ट्सहरूलाई के गरे त डिस्कभर गरे। डिस्कभर गरिसकेपछि 3वटा एलिमेन्ट पहिला चाहिँ यो एका बोरोन, एका सिलिकन, एका एल्युमिनियम नाम राखेको थियो होइन, इका भनेर। पछि गएर तिनीहरूको नामै राख्यो। के नाम राख्यो? स्क्यान्डियम, ग्यालियम एन्ड जर्मेनियम। त्यसपछि तिमीले 3वटा एलिमेन्टहरूको नाम चाहिँ सम्झिने है। एलिमेन्ट टेक्नेसियम होइन, टेक्नेसियम एक्चुअली के थियो भन्दाखेरि टेक्नेसियमको आफ्नै हिस्ट्री छ। फेरि टेक्नेसियमको केसमा चाहिँ के थियो भन्दाखेरि यो प्रिडिक्टेबल बन्यो। यो टेक्नेसियम भन्ने एलिमेन्ट्सहरू पनि त्यहाँनिर, टेक्नेसियम भन्ने एलिमेन्ट पनि त्यहाँनिर आएन है, त्यो खाली भयो क्या ठाउँमा। खाली भइसकेपछि एक्चुअली के भन्दाखेरि त्यो एलिमेन्ट नेचरमा भेटिएन है। यो त नेचरमै भेटिएको नि, स्क्यान्डियम, ग्यालियम, जर्मेनियम त नेचुरल एलिमेन्ट हो। तर टेक्नेसियम चाहिँ नेचरमा भेटिएन। नभेटिसकेपछि अनि टेक्नेसियमलाई साइन्टिस्टहरूले के गरेको भन्दाखेरि बनाएको हो। किन बनाएको भन्दाखेरि खाली ठाउँ भर्नलाई बनाएको हो है। खाली ठाउँ भर्नलाई बनाएको भनेपछि जस्तो आजभोलि यो कोभिड छ होइन, रियालिटी सोजहरूमा मान्छे आउँदैन, मान्छे नआएपछि त्यहाँनिर मान्छेको त्यहाँनिर फोटो राखेको हुन्छ नि, हो त्यस्तै गरेको। यो टेक्नेसियम भन्ने जुन एलिमेन्ट छ यो नेचुरल एलिमेन्ट होइन। अनि प्रिडिक्टेबल यो ठाउँ खाली भइसकेपछि अनि साइन्टिस्टहरूले त्यो एटोमिक नम्बर भएको एलिमेन्टलाई बनाएर ल्याबमा सिन्थेसाइज गरेर त्यहाँ राखेको छ। टेक्नेसियम इज नट नेचुरल एलिमेन्ट, दिस इज आर्टिफिसियल एलिमेन्ट है। ल यो 3वटा एलिमेन्ट चाहिँ नेचुरल हो। साइन्टिस्टहरूले एलिमेन्टलाई डिस्कभर गरिसकेपछि जर्मेनियम सबै नेचुरल हो है, जर्मेनियम नेचुरल हो। ल अहिले सिम्पली मैले के भने भन्दाखेरि यो 3वटा एलिमेन्ट्सहरूको बारेमा चाहिँ मेन्डलिफले प्रिडिक्सन गरेको थियो। अरू साइन्टिस्टहरूले डिस्कभर गरे। डिस्कभर गरिसकेपछि
त्यो तीनटा एलिमेन्टको नाम राख्यो। यसमा सब मोस्ट इम्पोर्टेन्ट कुरा हो सरी लिमिटेसनमा हो, करेक्सन उसमै छु, एडभान्टेजमै छु यहाँनिर। तीनवटा जस्ट नाम मात्रै सम्झिनु। एउटा सिस्टमेटिक स्टडी अफ एलिमेन्ट, अर्को भनेको प्रेडिक्सन अफ न्यू एलिमेन्ट, र प्रेडिक्सन अफ न्यू एलिमेन्टमा तीनवटा एलिमेन्ट्सहरूको नाम सम्झिराख यहाँनिर, स्क्यान्डियम, ग्यालियम एन्ड जर्मेनियम। अर्को भनेको करेक्सन अफ एटोमिक मास। करेक्सन अफ एटोमिक मास भनेको चाहिँ जस्तो एउटा इक्जाम्पल म यहाँ दिँदैछु यहाँनिर। सुरुमा बेरिलियमको मास कति साइन्टिस्टले निकालेका थिए भन्दाखेरि 13.5। मेन्डेलिफले यसको पोजिसनलाई स्टडी गर्यो। पोजिसनलाई स्टडी गर्दाखेरि मेन्डेलिफले के भन्यो भन्दाखेरि एलिमेन्ट यो बेरिलियमको यो करेक्ट मास होइन है। यहाँ हेर त यहाँनिर यो खाली ठाउँ थियो क्या, यहाँनिर यो खाली ठाउँ थियो, यो खाली ठाउँ थियो है पिरियोडिक टेबलमा। यसको तल पनि अब बोरोन, एल्युमिनियम, ग्यालियम, यहाँनिर इन्डियम छ, यहाँनिर थेलियम छ है, थेलियम, यहाँनिर टिन छ, यहाँनिर यो भनेको चाहिँ लिड छ यहाँनिर है। यो चाहिँ खाली ठाउँ थियो क्या एक्चुअली। यहाँनिर मेन्डेलिफले यहाँनिर चाहिँ खाली ठाउँ छोडिदिएको थियो। त्यसो ग्यालियमको नाम के थियो पहिला भन्दाखेरि इक्का एल्युमिनियम थियो। जर्मेनियमको नाम के थियो भन्दाखेरि इक्का सिलिकन थियो क्या सुरुमा नाम। इक्का भनेको सिमिलर टु, इक्का भनेको के हो, सिमिलर टु। ग्यालियमको नाम सुरुमा के राखेको थियो त एका एल्युमिनियम भन्ने नाम राखेको थियो। जर्मेनियमको नाम चाहिँ के राखेको थियो भन्दाखेरि इक्का सिलिकन। अब एउटा कुरा सुन तिम्रो, मैले यी कुराहरू भनिराखेको छैन भन्नुको मतलब के हो भने इम्पोर्टेन्ट नभएर हो कि यिनीहरू, बुझ्यो कुरा यहाँनिर। तिमीहरूले यी कुराहरू बुकमा पढ्छौ, भेट्छौ, तिमीहरूले आफै गर्ने। र मैले खास गरी के कुराहरू भनिराखेको छैन भन्नुको मतलब के हो भने यो खासमा अहिलेको जुन हाम्रो यो जुन अनलाइन क्लासेस छ होइन, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट कुरालाई एकदम बढी फोकस गर्दैछौँ हामी होइन। त्यो टाइम एकदमै कम छ, कोर्स धेरै पढ्नु छ होइन। तर अलिकति इम्पोर्टेन्ट कुरालाई बढी फोकस गर्ने। अब यस्ता कुराहरू हिस्ट्रीमा पनि यो भनेको चाहिँ पञ्चायत कालभन्दा पनि अगाडिका कुराहरू चाहिँ हामी खासै कुरा नगरेको, बुझ्यौ नि है। हिस्ट्रीमा चाहिँ त्यति धेरै जोड दिएको छैन मैले यहाँनिर, बुझ्यौ। र तिमीले सोधिहाल्यो भनिहालेँ मैले केही कुरा मैले भनेको छैन भनेपछि खास गरी इम्पोर्टेन्ट नभएर हो। सोधिहाल, मैले खास गरी लेस इम्पोर्टेन्ट कुराहरूलाई बढी फोकस गरेको छैन है, ठिक छ नि। ल अगाडि बढौँ हामी। मैले के भन्दै थिएँ भन्दाखेरि बेरिलियमको मास साइन्टिस्टहरूले त्यति बेला 13.5 निकालेका थिए। मेन्डेलिफले स्टडी गरेर के पत्ता लगायो भन्दाखेरि दिस इज इनकरेक्ट मास अफ बेरिलियम। अनि बेरिलियमले एलिमेन्टको पोजिसनलाई स्टडी गरेर यसको मासलाई करेक्ट गर्यो कति भनेर यहाँनिर 9। यसको पछाडि पनि हिस्ट्री छ, फेरि कसरी थाहा पायो भन्ने कुरा छ यहाँनिर, त्यसको पछाडि पनि छ कुरो यहाँनिर, त्यतातिर नजाउँ अहिले हामी है। अनि अरू एलिमेन्टहरूको मासलाई पनि करेक्ट गरेको थियो, जस्तो कि यहाँनिर सिजियमको मास करेक्ट गरेको थियो, युरेनियमको मासलाई करेक्ट गरेको थियो, प्लेटिनमको मासलाई करेक्ट गरेको थियो। यी कुराहरू खासै इम्पोर्टेन्ट चाहिँ होइन है। त्यसले मात्रै के सम्झिनु पर्यो, तीनटा हेडिङ सम्झिराख यहाँनिर। एडभान्टेजमा सिस्टमेटिक स्टडी अफ एलिमेन्ट, प्रेडिक्सन अफ न्यू एलिमेन्ट, त्यसमा तीनटा एलिमेन्टको नाम सम्झिनलाई भने मैले यहाँनिर। त्यसपछि मात्रै यहाँनिर हेडिङ सम्झिने हो, करेक्सन अफ एटोमिक मास है। अब एडभान्टेज भन्दा पनि यसको लिमिटेसन अलिक इम्पोर्टेन्ट छ यसको है त। लिमिटेसनतिर जाउँ ल। लिमिटेसन्समा अब लिमिटेसनमा पनि हेडिङै सम्झिने हो। पहिलो यहाँनिर मेन्डेलिफ पिरियोडिक टेबलमा 3 टाइप्स अफ एलिमेन्ट्सहरूको पोजिसनलाई जस्टिफाई गर्न सकिएन। एउटा पोजिसन अफ हाइड्रोजन हो है, पोजिसन अफ हाइड्रोजन आयो यहाँनिर। अर्को भनेको पोजिसन अफ आइसोटप्स हो। अर्को भनेको पोजिसन अफ लेन्थेनाइट्स अनि के हो यहाँनिर एक्टिनाइट्स है। तीनटा कुरा यहाँनिर आयो। मेन्डेलिफ्स पिरियोडिक टेबलले त्यो 3 टाइप्स अफ एलिमेन्ट्सहरूको पोजिसनलाई जस्टिफाई गर्न सकेन। हाइड्रोजनको पोजिसनलाई, आइसोटप्सको पोजिसनलाई, लेन्थेनाइट्स र एक्टिनाइट्सको पोजिसनलाई, यो सम्झिनु पर्यो। नम्बर 4 चाहिँ इम्पोर्टेन्ट छ, एनोम्यालस पेयर। व्हिच अफ द फलोइङ इज एनोम्यालस पेयर भनेर क्वेसन सोध्न मिल्छ यहाँनिर है। एनोम्यालस पेयरको पहिला कुरा गर्छु। पहिला एनोम्यालस भनेको के बुझ्नु पर्यो पहिला, एनोम्यालसको मिनिङ है। एनोम्यालस भनेको के भन्दाखेरि अनयुजुअल हो क्या, अनयुजुअल है। अनयुजुअलको मतलब कस्तो हुन्छ भन्दाखेरि जस्तो म एउटा इक्जाम्पल, जस्तो कि तिमीले एनोम्यालस एक्सपान्सन अफ वाटर भनेर फिजिक्समा पढाएको छौ नि। एनोम्यालस एक्सपान्सन अफ वाटर भनेको के हो त भन्दाखेरि एनोम्यालस एक्सपान्सन अफ वाटर कति डिग्रीमा हुन्छ? कोही कसैले मेसेज गर्दैन नि त।
एनोमेलस हो 4 डिग्री सेल्सियसमा वाटरले अनयुजुअल बिहेभियर देखाउँछ नि यहाँनिर, अरूमा चाहिँ युजुअल बिहेभियर हो। 4 डिग्री सेल्सियसमा अनयुजुअल बिहेभियर हो। एनोमेलसको मतलबै के हो भन्दाखेरि अनयुजुअल हो है। अब यहाँनिर हेर, जस्तो कि मेन्डलिभ्स पिरियोडिक टेबलले के भन्छ भन्दाखेरि एलिमेन्ट्सलाई कसरी एरेन्ज गर्ने भन्छ भन्दाखेरि इन्क्रिजिङ एटोमिक मास अनुसार एरेन्ज गर भन्छ यहाँनिर। इन्क्रिजिङ एटोमिक मासको मतलब के हो भने पहिला के आउनु पर्यो, लाइटर आउनु पर्यो, नेक्स्ट हेभियर आउनु पर्यो, फेरि नेक्स्ट हेभियर आउनु पर्यो। मतलब के हो भन्दाखेरि एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक मास अनुसार के गर्ने हो, एरेन्ज गर्ने हो। त्यसो भए पहिला कस्तो एलिमेन्ट आउनु पर्यो, लाइटर एलिमेन्ट आउनु पर्यो, लाइटर पछि कस्तो एलिमेन्ट आउनु पर्यो, हेभियर आउनु पर्यो। यो भनेको चाहिँ युजुअल हो, यो चाहिँ के हो यहाँनिर युजुअल भयो। तर मेन्डलिभले बनाएको पिरियोडिक टेबल केही ठाउँहरूमा कुरा उल्टो भयो। उल्टो के भयो भने पहिला लाइटर आउनु पर्ने ठाउँमा पहिला हेभियर आयो, हेभियर आएपछि त्यसपछि के आयो भन्दाखेरि लाइटर आयो, हेभियर एलिमेन्ट पछि लाइटर आयो भने हो त्यसलाई के भन्ने गरिन्छ यहाँनिर एनोमेलस भन्ने गर्छ। एनोमेलसको मतलब के भयो, हेभियर पछि लाइटर एलिमेन्ट आयो भने त्यसलाई के भन्ने हामीले यहाँनिर एनोमेलस पेयर भन्ने। एनोमेलस पेयरलाई के भन्छ, इन सम केसेस heavier elements were placed before lighter elements है। heavier elements were placed before lighter element, lighter element को अगाडि heavier element आयो भने त्यस्तो पेयरलाई के भन्ने भन्दाखेरि एनोमेलस पेयर भन्ने गर्छ। यस्तो पेयर कतिवटा छ, धेरै छ नि यहाँनिर। त्यो पेयरहरूको नाम सम्झिनु पर्यो यहाँनिर। म फेरि भन्दैछु, लाइटर पछि हेभियर आयो भने त्यसले ललाई फलो गर्यो यार, ठिकै छ यहाँनिर। हेभियर पछि लाइटर आयो भने त्यो एनोमेलस पेयर, मतलब यस्तो पेयरले मेन्डलिभ पिरियोडिक ललाई फलो गरेन। जस्तो यसको बेस्ट इक्जाम्पल भनेको यहाँनिर आर्गन छ है, यहाँनिर पोटासियम आयो है। आर्गनको मास कति भन्दाखेरि 40 हो है, यसको मास कति हो भन्दाखेरि 39 हो। अब यो दुईटा एलिमेन्टले मेन्डलिभ पिरियोडिक ललाई फलो गरे त। मेन्डलिभ पिरियोडिक लले के भन्छ, लाइटर पछि हेभियर आउनु पर्ने, 39 पछि 40 आउनु पर्ने, तर 40 पछि 39, 40 पछि 39 आउनुको मतलब के हो त, हेभियर पछि लाइटर आयो। मतलब दुईटा पेयरले मेन्डलिभ पिरियोडिक ललाई फलो गरेन, मेन्डलिभ पिरियोडिक लको अगेन्स्टमा गयो। त्यस्तो पेयरहरूलाई भन्ने गर्छ हामीले एनोमेलस पेयर। त्यो पेयर जसले मेन्डलिभ पिरियोडिक ललाई फलो गर्दैन है। ल यो पेयरहरूको कुरा गरौँ। यस्तो 4वटा पेयरहरू छ, त्यो 4वटा पेयर तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि सम्झिनुपर्छ है त। त्यो 4वटा पेयर म यहाँनिर देखाउँदैछु। ल पहिलो पेयर आयो आर्गन र पोटासियम। आर्गन र पोटासियम फर्स्ट पेयरको मतलब के बुझ्नु पर्यो भन्दाखेरि आर्गन पछि पोटासियम आउँदैछ, मतलब यो भनेको चाहिँ हेभियर हो, यो भनेको के भयो भने लाइटर भयो। हेभियर पछि लाइटर आयो, ललाई फलो गरेन है। अर्को छ थोरियम प्रोट्याक्टिनियम। टीएच भनेको थोरियम, पीए भनेको के हो प्रोट्याक्टिनियम। यिनीहरूले पनि ललाई फलो गरेन है। हेभियर पछि के आयो त, लाइटर आयो। अर्को पेयर छ टीई भनेको टेल्युरियम, त्यसपछि के आयो आयोडिन है। टेल्युरियम पछि आयोडिन आयो भनेपछि यो पनि त्यस्तै भयो यहाँनिर, हेभियर पछि लाइटर, यसले पनि ललाई फलो गरेन है। लास्ट पेयर छ यहाँनिर कोबाल्ट र निकेल है। कोबाल्ट र निकेलले पनि ललाई फलो गरेन भनेपछि हेभियर पछि के लाइटर। अगाडि सबै जुन एलिमेन्टहरू छ यिनीहरू भनेको चाहिँ हेभियर हो, हेभियर, र यिनीहरू भनेको के हो भन्दाखेरि लाइटर हो, यिनीहरू भनेको चाहिँ लाइटर हो। त्यो 4वटा पेयरमा कुनै पनि पेयर तिमीहरूलाई सोध्न मिल्छ। व्हिच अफ द फलोइङ इज एनोमेलस पेयर इन द मेन्डलिभ पिरियोडिक टेबल, व्हिच अफ द फलोइङ पेयर डज नट फलो मेन्डलिभ्स पिरियोडिक ल, व्हिच अफ द फलोइङ पेयर इज अगेन्स्ट टु मेन्डलिभ्स पिरियोडिक ल, अगेन्स्ट टु मास भनेर सोध्न मिल्छ यहाँनिर है। ल टेल्युरियम आयोडिन, टेल्युरियम आयोडिन पनि हो, THNPA, ठिक छ, टेल्युरियम आयन आयोडिन है। ल यो 4वटा पेयर तिमीहरूले सम्झिनु पर्यो है त। 4वटा पेयर सम्झिनु पर्यो। 4वटा पेयरलाई सम्झिने तरिका म तिमीलाई यहाँ सिकाइदिन्छु है। यो 4वटा पेयरलाई कसरी सम्झिने भन्दाखेरि सम्झिनु पर्यो नि त 4वटा पेयर यहाँनिर। पहिलो पेयरलाई तिमीहरूले के सम्झ भन्दाखेरि आर्गन पोटासियम सेल अरुण कुमार भनेर सम्झिने। के भनेर सम्झिने, अरुण। यो भनेको के भयो यहाँनिर अरुण, यो के भयो यहाँनिर कुमार, अरुण कुमार है। यो भनेको के भयो यहाँनिर थापा, अरुण कुमार थापा है। अरुण कुमार थापा कतै घुम्न जाँदैछ, घुम्न गयो भने के लगाउनु पर्यो भन्दाखेरि टीई अनि आई छ अनि टाई भनेर सम्झला, टाई। अरुण कुमार थापा टाई लगाएर कतै घुम्न जाँदैछ, घुम्न त जाँदैछ, कहाँ घुम्न जाँदैछ कसैले सोध्यो है। यो भनेको के भयो यहाँनिर, यो भनेको अरुण कुमार, यो के भयो यहाँनिर थापा। अरुण कुमार थापा टाई लगाएर घुम्न जाँदैछ, कता घुम्न जाँदैछ, कुन्नी कता जाँदैछ, कुन्नी भन्छौँ नि हामीले, कुन्नी कता हो कता हो। हामीले के भन्नु पर्यो यहाँनिर
फर्स्ट पेयर के रहेछ अरुण कुमार, फर्स्ट पेयर के हो अरुण कुमार, दोस्रो पेयर के हो थापा, तेस्रो पेयर के हो यहाँनिर टाई, र चौथो पेयर के हो भन्दाखेरि यहाँनिर कोन्नी। कोन्नी कता गयो घुम्न हामीले थाहा छैन भन्छ नि हामीले यहाँनिर। यो चारवटा पेयर सम्झिने यहाँनिर अरुण कुमार, थापा, टाई, कोन्नी है। अरुण कुमार, थापा, टाई, कोन्नी चारवटा पेयर सम्झ्यो भने तिमीहरूलाई प्रब्लम हुँदैन है। र त्यसो मेन्डलिस पिरियोडिक टेबलमा चारवटा एनोमलस पेयर जसले ललाई फलो गर्दैन यो ल नाम सोध्यो तिमीहरूले, यसको नाम भनेको थोरियम, थोरियम, यसको नाम प्रोटेक्टिनियम, ल थोरियम प्रोटेक्टिनियम है। ल यो चारवटा पेयर सम्झ्यो है त, अरुण कुमार, थापा, टाई, कोन्नी है, चारवटा नाम चाहिँ सम्झिराख्ने है त। ल ल यो भयो। अब नेक्स्ट स्लाइडमा जाँदैछु म है। एउटा अर्को पनि छ, इट डज नट एक्सप्लेन द कज अफ पिरियोडिसिटी। पाँचवटा यसको लिमिटेसन्स है। इट डज नट एक्सप्लेन द कज अफ पिरियोडिसिटी भनेको चाहिँ के हो भन्दाखेरि मेनली पिरियोडिक टेबलले पिरियोडिसिटीको कुरा चाहिँ गर्छ। पिरियोडिसिटीको कुरा गर्छको मतलब एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई फलो गर्छ त्यो त ठिक छ, तर पिरियोडिसिटीलाई किन फलो गर्छ त्यसको एन्सर चाहिँ यसले दिँदैन क्या यहाँनिर है। जस्तो कि मैले के भने भन्दाखेरि मेनलिफले के भन्छ, एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ मास अनुसार एरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी के हुन्छ र रिपिट हुन्छ, तिनीहरूको प्रोपर्टी रिपिट हुन्छ। रिपिट हुन्छ त ठिक छ, तर किन रिपिट हुन्छ त्यसको एन्सर चाहियो नि त हामीलाई यहाँनिर है। त्यसले जस्ट के भन्छ भन्दाखेरि एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ मास अनुसार एरेन्ज गर्यो भने तिनीहरूको प्रोपर्टी रिपिट, लिथियम पछि बेरिलियम एरेन्ज गर्यो, बेरिलियम पछि बोरोनको यसरी एरेन्ज गर्दै गर्दै गयो भने लिथियमको तल के आइपुग्छ सोडियम, बेरिलियमको तल के आइपुग्छ म्याग्नेसियम, बोरोनको तल के आइपुग्छ एल्युमिनियम एन्ड सो अन। एलिमेन्ट्सहरूले यसरी पिरियोडिसिटीलाई फलो गर्छ त्यो त ठिकै छ यहाँनिर, तर पिरियोडिसिटीलाई फलो चाहिँ किन गर्ने? लिथियमको प्रोपर्टी सोडियमसँग किन सिमिलर हुने, बेरिलियमको प्रोपर्टी बोरोनसँग किन सिमिलर हुने, अनि लिथियमको प्रोपर्टी बेरिलियमसँग डिसिमिलर किन हुने हो, यसको एन्सर यसले दिँदैन यहाँनिर है। चाहिँ पिरियोडिसिटीको कुरा चाहिँ गर्यो, तर एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई किन फलो गर्छ, एनी एलिमेन्ट्सहरूमा सिमिलारिटी किन आउँछ, एलिमेन्ट्सहरूमा डिसिमिलारिटी किन आउँछ, त्यसको एन्सर चाहिँ यसले दिँदैन है। त्यसले पिरियोडिसिटीको कन्सेप्ट चाहिँ ल्यायो, तर त्यो पिरियोडिसिटीको पछाडि प्रिन्सिपल के हो हैन, त्यो प्रिन्सिपलको कुरा गर्दैन, कजको कुरा गर्दैन। ल त्यसो अब हामी यो सबै क्वेसन अघि जुन भनेको थिएँ मैले, ग्रुप कतिवटा, पिरियड कतिवटा, ब्लक वाइज क्लासिफिकेसन, पिरियोडिसिटीका कुराहरू, कुनै पनि कुरा मेन्डलिफले एक्सप्लेन गर्न सकेन है। यो सबै कुरा एक्सप्लेन कसले गर्छ भन्दाखेरि मोडर्न पिरियोडिक लले, मोडर्न पिरियोडिक टेबलले। अब यहाँदेखि हामी कुरा गर्दैछौँ डिटेलमा है त। मोडर्न पिरियोडिक टेबलदेखि अब हामी कुरा गर्दैछौँ जसको नाम हो मोसले ल। मोडर्न पिरियोडिक ल र मेनली पिरियोडिक ल कुरा एउटै हो, कुरामा केही फरक छैन। मात्रै के फरक आयो भन्दाखेरि मोसले जुन स्टडी गर्यो, मोसले भनेको केमिस्ट होइन, मोसले भनेको फिजिसिस्ट हो। अनि मोसले गरेको एक्सपेरिमेन्टबाट एउटा नयाँ कन्सेप्ट के आयो भन्दाखेरि एटोमिक नम्बरको कन्सेप्ट आयो क्या, त्यसपछि एटोमिक नम्बरको कन्सेप्ट आयो है। अनि मोसले के भन्यो भन्दाखेरि कि मास पनि फन्डामेन्टल प्रोपर्टी हो, किनकि फन्डामेन्टल प्रोपर्टी नभइदिएको भए त पिरियोडिक टेबल त कसरी बन्थ्यो र। तर मोसले के भन्यो भन्दाखेरि एटोमिक मास भन्दा एटोमिक नम्बर चाहिँ के हो भन्दाखेरि मोस्ट फन्डामेन्टल प्रोपर्टी हो भन्यो। मतलब एलिमेन्ट्सहरूको इन्टायर प्रोपर्टी मासले डिटरमाइन गर्दैन, एलिमेन्ट्सहरूको इन्टायर प्रोपर्टी कसले डिटरमाइन गर्छ भन्दाखेरि एटोमिक नम्बरले। मतलब एटोमिक मास भन्दा एटोमिक नम्बर इज द मोस्ट फन्डामेन्टल प्रोपर्टी द्याट डिटरमाइन्स द इन्टायर फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स है। त्यसो भए अब एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई एटोमिक मासलाई होइन, कसलाई युज गरौँ भन्ने कन्सेप्ट डेभलप भयो यहाँनिर, एटोमिक नम्बरलाई। अनि यसरी मासको कन्सेप्टलाई के गर्यो, रिजेक्ट गरेर कसको एटोमिक नम्बरलाई एडप्ट गर्यो भन्दाखेरि एटोमिक नम्बरलाई। चाहिँ पिरियोडिक ल उही हो, सबै कुरा उही छ, मात्रै अब हामीले एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई, पिरियोडिक टेबल बनाउनलाई, एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नलाई है, एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नलाई एटोमिक मासको सट्टामा अब के युज गर्ने भन्दाखेरि
एटोमिक नम्बर युज गर्ने। स्टेटमेन्ट वी हो, स्टेटमेन्ट नयाँ कुरा केही छैन यहाँनिर। फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फंक्शन अफ देयर एटोमिक नम्बर को कन्सेप्ट के भयो त आयो यहाँनिर है। मेन्डलिभ पिरियोडिक टेबल रिजेक्ट गरेर मोडर्न आएको होइन, एक्चुअली मेन्डलिभ पिरियोडिक टेबललाई मोडिफाई गरिएको हो। मोडिफाई कुन सेन्समा भन्दाखेरि एटोमिक मासलाई मोडिफाई गरे के आयो यहाँनिर एटोमिक नम्बर आयो। अब अघि मैले मेन्डलिभमा यसको मिनिङ भनिन है, त्यो कुरा म यहाँनिर मिनिङ गर्दैछु। यहाँनिर मिनिङ के हो त्यसको? यो जुन स्टेटमेन्ट हामीले लेख्यो, स्टेटमेन्टको मिनिङ के? कुरा त अघिकै जस्तो हो नि, मात्रै अब के आयो भन्दा अब हामीले एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नु पर्यो भने अब एटोमिक मास भने के लिने? अब यहाँनिर एटोमिक नम्बर लिने। एटोमिक नम्बर 3 आयो, 3 पछि एटोमिक नम्बर कति आउँछ? 4 आउँछ भनेको बेरिलियम हो। 4 पछि कति आउँछ? 5 आउँछ, त्यो भनेको बोरोन हो। 5 पछि 6 आउला, 7 आउला एन्ड सो अन। अब हामीले एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नु पर्यो भने मासलाई युज गर्दैनौँ कि अब कसलाई युज गर्छौँ? एटोमिक नम्बरलाई युज गर्छौँ है। एटोमिक नम्बर अनुसार तिनीहरूलाई एरेन्ज गर्दै गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी के हुन्छ भन्छ? रिपिट हुन्छ। यहाँनिर 7 गर्दै गर्दै यहाँनिर 10 आयो, 10 पछि फेरि एटोमिक नम्बर कति आउँछ? 11 आउँछ, फेरि 12 आउँछ एन्ड सो अन। यसरी गर्दै गर्दै आउँछौँ यहाँनिर है। त्यसो एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी के हुन्छ रे भन्दाखेरि रिपिट हुन्छ भन्छ है। इफ एलिमेन्ट्स आर एरेन्ज्ड इन अर्डर अफ इन्क्रिजिङ एटोमिक नम्बर देयर प्रोपर्टिज रिपिट्स आफ्टर सर्टेन इन्टरभल। र त्यही प्रोपर्टी जुन रिपिट हुने फेनोमेनन छ, त्यो रिपिट हुने फेनोमेननलाई के भन्यौँ हामीले? पिरियोडिक फंक्शन भन्यो है त। मेन्डलिभमा पनि पिरियोडिक फंक्शन, यहाँ पनि पिरियोडिक फंक्शन। मेन्डलिभमा चाहिँ एटोमिक मासको पिरियोडिक फंक्शन, मोस्टलीमा मोडर्नमा चाहिँ के हो त भन्दाखेरि एटोमिक नम्बरको पिरियोडिक फंक्शन। यसको मतलब एलिमेन्ट्सहरूलाई मास अनुसार एरेन्ज गर्यो भने पनि पिरियोडिसिटी आउँछ, एटोमिक नम्बर अनुसार एरेन्ज गर्यो भने पनि पिरियोडिसिटी आउँछ। फरक के हो? मास अनुसार एरेन्ज गर्दाखेरि चाहिँ थुप्रै लिमिटेसन्सहरू आउँदो रहेछ। एटोमिक नम्बरमा एरेन्ज गर्यो भने त्यो अलमोस्ट सबै लिमिटेसन्सहरू के हुन्छ त? रिमुभ हुन्छ। यसको मतलब एटोमिक मास भन्दा एटोमिक नम्बर के रहेछ त? मोस्ट फन्डामेन्टल प्रोपर्टी रहेछ। अब कुरा अगाडि बढौँ है। यो सर्टेन इन्टरभल भने चाहिँ के हो त? सर्ट इन्टरभल एलिमेन्ट्सहरूको प्रोपर्टी आफ्टर सर्टेन इन्टरभल के हुन्छ अरे भन्दाखेरि रिपिट हुन्छ भन्छ। सर्टेन इन्टरभल पछि रिपिट हुन्छ भने चाहिँ कति इन्टरभल पछि रिपिट हुन्छ भन्ने कुरा। जस्तो फर इक्जाम्पल यहाँनिर हेर है, जस्तो यहाँनिर के छ भन्दाखेरि हाइड्रोजन छ होइन। हाइड्रोजन पछि के आयो भन्दाखेरि हाइड्रोजन पछि के आयो? यहाँनिर हिलियम आयो है। प्रोपर्टी रिपिट हुन्छ भन्छ। लिथियमबाट देखि लिएर कहाँसम्म हिलियम पछि यहाँनिर नियोन आयो। कतिवटा एलिमेन्टको इन्टरभल हो भन्दाखेरि 2। अब दुईटा एलिमेन्टलाई क्रस गरेपछि प्रोपर्टी रिपिट हुन्छ। अनि यहाँनिर कतिवटा एलिमेन्टलाई क्रस गर्नु पर्यो भन्दाखेरि 8वटा एलिमेन्टलाई क्रस गरेपछि प्रोपर्टी रिपिट हुने भयो, सोडियम होइन। अनि गर्दै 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 यहाँनिर के भयो? यहाँनिर आर्गन आयो। कतिवटा एलिमेन्टलाई क्रस गर्नु पर्यो, फेरि 8वटालाई क्रस गर्नु पर्यो। यस्तै एलिमेन्ट्सहरूलाई यसरी क्रस गर्दै गर्दै गयो भने होइन एलिमेन्ट्सहरूको प्रोपर्टी अगेन एन्ड अगेन एन्ड अगेन के हुँदै जान्छ? यहाँनिर रिपिट हुँदै जान्छ। यहाँनिर यसरी यहाँ 8वटालाई क्रस गर्दै यहाँनिर 18वटालाई क्रस गर्नुपर्छ, यहाँनिर 18वटालाई क्रस गर्नुपर्छ है। अनि यहाँनिर के हो भन्दाखेरि 32वटालाई क्रस गर्नुपर्छ है त। यो हो यहाँनिर। अनि तल पनि यहाँ के हो भन्दाखेरि 32 एलिमेन्ट्स। यो जुन नम्बर आयो कि यतिवटा एलिमेन्ट्सहरूको इन्टरभल पछि तिनीहरूको प्रोपर्टी के हुन्छ भन्दाखेरि रिपिट हुन्छ भन्ने कन्सेप्ट यहाँनिर आयो है। अनि यो जुन इन्टरभल छ त्यसको नाम छ, त्यसको नाम के हो भन्दा यतिवटा एलिमेन्ट्सहरूलाई क्रस गरेपछि तिनीहरूको प्रोपर्टी रिपिट हुन्छ। अनि यो जुन नम्बरहरू आयो नि, यो नम्बरको नाम के त? यो नम्बरहरूको नाम, यो नम्बरको नाम के हो भन्दाखेरि म्याजिक नम्बर्स भन्ने गर्छ यहाँनिर आएर है। यो भनेको चाहिँ कति इन्टरभल पछि रिपिट हुने भन्दाखेरि यहाँनिर छ यहाँनिर 2, 8, 8, 18, 89, 32 भनेर आयो, म्याजिक नम्बर आयो है। 2, 8 म्याजिक नम्बर। एकजना यो को हो भन्दाखेरि नरेश गिरी। 2, 8, 18, 32 भनेको छ, यो रङ हो यो है। 2, 8, 18, 32 भन्नु मिल्दैन। तिमीहरूको यो वर्कबुकमा पनि कतै कतै होला है। 2, 8, 18, 32 होइन कि यसलाई म्याजिक नम्बर भन्यो भने रङ हुन्छ। किन रङ हुन्छ म एकछिनपछि कुरा गर्छु यहाँनिर है। म्याजिक नम्बर भन्यो भने 2, 8, 8, 2 टाइम्स 8, 2 टाइम्स 18 भन्नुपर्छ अनि 32। अब यहाँनिर हेर है, 2, 8, 18, 18, 32 को कुरा जुन यहाँनिर आयो, यो एउटा मात्रै 32 छ यहाँनिर है। एउटा मात्रै 32 छ यहाँनिर। यसको मतलब के हो भने यो पुरानो हो यहाँनिर है। यो कति बेलाको कुरो भने जति बेला पिरियोडिक टेबलमा जुन 7th पिरियड छ नि, 7th पिरियड, 7th पिरियड अलिक पहिलाको 2-3 वर्ष अगाडिको कुरा गर्ने हो भने 7th पिरियड के थियो भन्दाखेरि इन्कम्प्लिट थियो।
इनकम्प्लिट हो। त्यति बेला हामीले म्याजिक नम्बरको कुरा गर्दाखेरि एउटा माथि 32 थियो, तर आजभोलि 7th पिरियड के भइसक्यो, यहाँनिर कम्प्लिट भइसक्यो। 7th पिरियड कम्प्लिट भइसकेपछि के भन्दाखेरि अर्को पनि 32 आयो यहाँनिर है। अब हामीले म्याजिक नम्बरमा एउटा मात्रै 32 होइन, कतिवटा 32 भन्ने गर्छौँ यहाँनिर, 2वटा 32 भन्ने गर्छ। यो धेरै भएको छ नि, जम्मा 2-3 वर्ष हुँदैछ यहाँनिर है। पुरानो बुक्सहरूमा एउटा 32 छ। अब नयाँ बुकहरू तिमीले हेऱ्यौ भने 2टा 32 आयो। किन 2टा 32 आयो भन्दाखेरि 7th पिरियड के भइसक्यो यहाँनिर, 7th पिरियड कम्प्लिट भइसक्यो र 7th पिरियडमा अब कतिवटा एलिमेन्ट छ भन्दाखेरि 32 एलिमेन्टहरू छ। त्यसो भए अब कन्क्लुजनमा के आयो भने व्हिच अफ द फलोइङ इज म्याजिक नम्बर भनेर क्वेसन आयो भने है, व्हिच अफ द फलोइङ इज म्याजिक नम्बर भन्ने क्वेसन आयो भने सबभन्दा बेस्ट एन्सर भनेको चाहिँ के रहेछ त यहाँनिर, 2वटा 32 भएको चाहिँ सबभन्दा बेस्ट एन्सर। अब अप्सनमै एउटै मात्रै 32 छ भने त के गर्नु पर्यो, त्यही अब हामीले एन्सर मान्नु पर्यो यस्तो है। अब अप्सनमै यो 2टा 32 छैन भने त तिमीले यही टिक लाउनु पर्ने भयो। तर यो भनेको चाहिँ पुरानो कुरा भयो है, भनेको जब 7th पिरियड कम्प्लिट भएको थिएन। अब 7th पिरियड कम्प्लिट भइसकेपछि त 2टा 32 आउँछ भयो यहाँनिर है। त्यसो सबभन्दा बेस्ट एन्सर चाहिँ 2टा 32 हो। यदि अप्सनमा 2टा 32 छैन भने तिमीले अब बेस्ट एन्सर कसलाई मान्नु पर्यो यहाँनिर भन्दाखेरि यो 32 भएको है। ल ठिक छ, त्यसो के भयो त, यो भनेको नयाँ कन्सेप्ट र पुरानो कन्सेप्ट हो। अहिले 7th पिरियड कम्प्लिट भइसकेपछि हामीले 2टा 32 भन्ने गर्छौँ। अलिकति अगाडिको कन्सेप्ट हामीले युज गर्ने हो भने चाहिँ यो भनेको चाहिँ के हो त, म्याजिक नम्बर है। ल त्यो भयो म्याजिक नम्बरको कुरा। अब म्याजिक नम्बरको कुरा आयो, म्याजिक नम्बर यसलाई किन भन्यो भन्ने कुरा आउँछ यहाँनिर है। कस्तो इक्जाम्पल दिनु हो यहाँनिर। ल इक्जाम्पल म यहाँनिर अहिले प्रिडिक्टेबल, मैले अघि प्रिडिक्टेबलको कुरा गरेको थिएँ, एकैछिन पक्का है त। इक्जाम्पल कस्तो इक्जाम्पल हो भन्दाखेरि नि यस्तो पक्का है, पहिला यसलाई मेटाउँ होइन। देखिरहेको छु स्लाइड है, थोरै यस्तो गर्न खोजेको एकैछिन है, ठ्याक्कै स्लाइडमा जान खोजेको भएन। ल हेर त, यो देखिरहेको छु प्रिडिक्टेबल, देखिरहेको छु नि, आएको छ है। यस भन न हो, प्रिडिक्टेबल देखिएन के भयो त, देखियो अब देखियो प्रिडिक्टेबल। स्क्रिनमा आएको छ प्रिडिक्टेबल, अझै आएन, के भयो त हौ। त्यही भएर चलायो कि के हुन्छ हुन्छ। अब प्रिडिक्टेबल चाहिँ यहाँ 110 छ नि यहाँनिर। यहाँ सुरुमा यो खाली थियो कि, यो सबै खाली हो, सुरुमा खाली थियो हो। त्यति बेला चाहिँ के थियो भन्दाखेरि एउटा यहाँदेखि 6 पिरियड जुन छ नि यहाँनिर, यो 6 पिरियड भनेको चाहिँ 32 एलिमेन्ट थियो कि यहाँनिर, 32 है, यहाँ 32, यहाँनिर भनेको 18, यहाँनिर भनेको 18, यहाँनिर भनेको 8, यहाँनिर भनेको 8, अनि यहाँनिर भनेको यो माथि हाइड्रोजन हिलियम छ नि यहाँनिर है, हाइड्रोजन यहाँ माथि छ, यहाँनिर हाइड्रोजन, यहाँनिर भनेको 2 हो है। ल त्यसो सुरुमा जति बेला यो इनकम्प्लिट थियो नि 7th पिरियड, जति बेला 7th पिरियड इनकम्प्लिट थियो त्यति बेला हामीले एउटा मात्रै 32 लिने गर्थ्यौँ, एउटा मात्रै 32। अबको जुन प्रिडिक्टेबल छ हो त्यो भनेको चाहिँ अब यो सबैमा नाम आइसक्यो कि यहाँनिर, सबैमा नाम आइसक्यो यहाँनिर।
अब चाहिँ हामीले के भन्ने गर्छौँ भन्दाखेरि कम्प्लिट भइसक्यो यहाँनिर, सबैको नाम आइसक्यो यहाँनिर। अब हामीले 2वटा 32 लिने गर्छौँ भनेको चाहिँ भर्खरको कुरो भयो यहाँनिर है। ल त्यसो भए अप्सनमा मैले के भने मैले अघि भने नि कुरा त, अप्सनमा के भन्दा 2टा 32 छ भने त्यो सबभन्दा बेस्ट अप्सन हो, त्यो त्यहाँ करेक्ट लगाउँछौ। 2वटा 32 छैन भने एउटा 32 भएको चाहिँ सबभन्दा के हो भन्दाखेरि बेस्ट अप्सन हो है। कुरा बुझियो? ल यहाँनिर थियौँ है। म्याजिक नम्बर भनेपछि मैले के भने भन्दाखेरि यहाँनिर हेर है, म्याजिक नम्बरमा यो एउटा मात्रै दिएको छ, यस्तो छ भने यो सब अब यस्तो यति मात्रै दिएको छ भने सबभन्दा बेस्ट अप्सन हो। यदि 2टा दिएको छ भने यो सबभन्दा बेस्ट अप्सन हो। तिमीले यसलाई सबभन्दा बेस्ट अप्सन मान्नु पर्यो है, 2टा 32 भएको म्याजिक नम्बरको कुरा। अनि म्याजिक नम्बर किन भन्यो भन्ने कुरा हामी गर्दैछौँ यहाँनिर। म्याजिक भनेको के हो त? व्हाट इज मिन्ट बाई म्याजिक? म्याजिक भन्छ नि हामीले यहाँनिर है। म्याजिक भनेको के हो क्या यहाँनिर? म्याजिक भनेको एक्चुअली के भन्दाखेरि जस्तो जादु है, म्याजिक भनेको जादु। मनोज भुसाल हैन। ल जस्तो तिमीहरू अहिले प्रिपरेसन गर्दैछौ हैन, तिमीहरूका साथीहरू होला, कोही फर्स्ट पोजिसनमा आउँथ्यो होला हैन। जस्तो कोही के कस्तो स्टुडेन्ट कस्तो हुन्छ भन्दाखेरि 2-3 घण्टा पढ्ने फर्स्ट पोजिसनमा आउने, कोही 10 घण्टा पढ्ने त्यो पनि फर्स्ट पोजिसनमा नआउने है। अब 10 घण्टा पढ्दा चाहिँ फर्स्ट पोजिसनमा नआउने, कोही 2-3 घण्टा पढ्छ फर्स्ट पोजिसनमा आउँछ है। त्यो 2-3 घण्टा पढेर नाम निकाल्नु, टप पोजिसनमा आउनु भने चाहिँ म्याजिक हो क्या। म्याजिकको मतलब के हुन्छ भने अरूले जुन काम गाह्रो गरेर गर्न सक्दैन, कुनै मान्छेले त्यो काम सजिलै गरिदियो भने त्यसलाई भन्छ म्याजिक भन्ने गर्छ। म्याजिकको मतलब के हो भन्दाखेरि गाह्रो कामलाई सजिलै गर्नु हो है। यो म्याजिक नम्बरले 2वटा कामलाई सजिलो बनाउँदैछ। पहिलो काम के हो भन्दाखेरि हामी सिग्निफिकेन्समा जाँदैछौँ। सिग्निफिकेन्सेस अफ म्याजिक नम्बर। पहिलो डिटर्मिनेसन अफ एटोमिक नम्बर, डिटर्मिनेसन अफ नम्बर अफ एलिमेन्ट्स इन अ पिरियड। पिरियोडिक टेबलमा कतिवटा पिरियड छ भन्दाखेरि 7वटा पिरियड छ हेर है। र 7वटा पिरियडमा कुन पिरियडमा कतिवटा एलिमेन्ट, टोटल एलिमेन्ट हामीसँग कति छ भन्दाखेरि टोटल एलिमेन्ट हामीसँग छ यहाँनिर